ओके, आजको हाम्रो चाहिँ है VLAN के हो, भर्चुअल ल्यान। VLAN बुझ्नलाई ल्यान बुझ्नु पर्यो हैन। ल्यान भनेको के हो, लोकल एरिया नेटवर्क हैन त, जहाँ चाहिँ तपाईँ के छ त भन्दाखेरि सबै कम्प्युटरहरू एउटै स्विचमा कनेक्टेड अथवा चाहिँ एउटै चाहिँ ग्रुप बनाएर कनेक्ट गरिएको हुन्छ हैन। एउटा पिसीदेखि अर्को पिसीहरूसँग कम्युनिकेट गराउनको लागि हाम्रो VLAN बनाइन्छ, VLAN हुन्छ हैन। बेसिकली VLAN भन्नुको मतलब त्यही हो, भर्चुअल ल्यान। VLANs अब यसमा तपाईँको चाहिँ VLANs आर लजिकल ग्रुपिङ अफ डिभाइस इन द सेम ब्रोडकास्ट डोमेन। हामीले ब्रोडकास्ट डोमेनको चर्चा हामीले सुरुमा गरेका थियौँ हैन। बेसिकली तपाईँ के छ भन्दाखेरि हब एउटा छ भनेदेखि तपाईँको त्यो सबै के हुन्छ, ब्रोडकास्ट डोमेन हुन्छ हैन। हबमा कनेक्टेड जति पनि डिभाइसेसहरू छन् ती सबैले तपाईँ के छ त भन्दाखेरि प्रत्येकचोटि चाहिँ तपाईँको के छ त भन्दाखेरि रिक्वेस्टहरू तपाईँको त्यो नेटवर्कको ट्राफिकहरू चाहिँ रिसिभ गरिरहेको हुन्छन् हैन। त्यो तपाईँको हबको टेक्नोलोजी भयो। स्विच पनि तपाईँ के छ भन्दाखेरि इनिसियली त्यही नै हुन्छ। VLANs are usually configured on switch by placing some interface into one broadcast domain and some interface into another. Each VLAN acts as a subgroup of the switch ports in the Ethernet LAN. हामीले के गर्छौँ भन्दाखेरि एउटा स्विच छ यहाँनिर, यो एउटा स्विच भयो। यो स्विचमा मान्नुहोस् तपाईँको जो डिफरेन्ट पोर्टहरू छन्, यो डिफरेन्ट पोर्टहरू के छ त भन्दाखेरि तपाईँको डिफरेन्ट पिसीहरू कनेक्टेड छ। यो पिसीहरू कनेक्टेड छ। यो बाई डिफल्ट तपाईँ के छ त भन्दाखेरि हाम्रो यो फिजिकल कनेक्टिभिटी गरेको हो हैन। यहाँ पिसीहरू कनेक्टेड छन् हैन। अब तपाईँले के छ त भन्दाखेरि बाई डिफल्ट एउटा के छ, ब्रोडकास्ट डोमेन हुन्छ हो। र तपाईँले के गर्नुपर्छ, VLAN युज गरेर तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले यसलाई स्विचमा है, अब हबमा यो कुरा मिल्दैन र स्विच पनि सबै स्विचमा हैन। हामीले सिस्कोको स्विचको कुरा गर्दैछौँ अहिले। सिस्कोको स्विचमा हामीले के गर्न सक्छौँ, ग्रुप गर्न सक्छौँ। जस्तो यो तीनटा पिसी चाहिँ एउटा चाहिँ डोमेनमा राख्ने, एउटा ब्रोडकास्ट डोमेनमा राख्ने, यो अर्को तीनटा पिसी अर्को ब्रोडकास्ट डोमेनमा राख्ने, एउटै फिजिकल स्विच। तर तपाईँको लजिकली के हुने भयो भन्दाखेरि दुईटा स्विच जसरी एक्ट गर्ने हो। मतलब यसले र यो पिसीले चाहिँ कम्युनिकेट गर्न सक्दैन। इभन तपाईँले चाहिँ एउटा सेम रेन्जको आइपी असाइन गर्नुहुन्छ भने पनि हैन। यसको आइपी मान्नुहोस् 172.190.1 छ यो पिसीको हैन, /16 सबनेट छ। यसको तपाईँको 172.19. तपाईँको चाहिँ 0.2 छ, 16 छ अरे हैन। भनेदेखि तपाईँ के छ भन्दाखेरि अब यो दुईटा पिसी के छ भन्दाखेरि हेर्दाखेरि त कम्युनिकेसन हुनु पर्यो नि त हैन। एउटै स्विचमा कनेक्टेड छ, करेक्ट। एउटै चाहिँ तपाईँको नेटवर्कको चाहिँ एउटै नेटवर्कभित्र पर्छ हो। तपाईँको कनेक्टिभिटी हुनुपर्ने हो, कनेक्सन हुँदैन। किन हुँदैन भन्दाखेरि हामीले यसलाई के गर्नु भन्दाखेरि ब्रोडकास्ट डोमेन चाहिँ एउटै चाहिँ स्विचभित्र चाहिँ हामीले दुईटा बनायौँ। यानि कि हामीले के गर्नु भन्दाखेरि VLAN क्रिएट गरौँ, VLAN 1 र VLAN 2 भनेर हामीले यसरी क्रिएट गऱ्यौँ। यसरी VLAN क्रिएट गर्ने बित्तिकै के छ भन्दाखेरि यो पिसी र यो पिसी बिचको कम्युनिकेसन हुँदैन। यदि गराउनु छ भने हामीले के गर्नुपर्ने हुन्छ, फेरि इन्टर VLAN राउटिङ भन्ने गराउनु पर्ने हुन्छ। त्यसैले के भन्छ, इज VLAN एक्ट्स एज अ सब ग्रुप अफ द स्विच पोर्ट इन द इथरनेट LAN। एउटै स्विच भित्रको एउटा सब ग्रुपको रूपमा VLANले काम गरिरहेको हुन्छ हैन। अब तपाईँको त्यति मात्र नभइकन VLAN क्यान स्प्लिट अक्रस मल्टिपल स्विचेस with each VLAN being treated its own subnet or broadcast domain। अब भन्नुको मतलब के छ भन्दाखेरि तपाईसँग यहाँ अर्को एउटा स्विच छ, यो अर्को एउटा स्विच छ हैन। तपाईले के गर्नुभयो त भन्दाखेरि यहाँबाट तपाईले यो स्विचलाई अपलिङ्क गरेर यहाँ एउटा पोर्ट एड गर्दिनु हैन। अब एड गर्न भइहाल्यो यसमा त। यसमा तपाईले अपलिङ्क गरेर तपाईले यहाँनिर चाहिँ अपलिङ्क गरेर कनेक्ट गर्नुभयो एउटा स्विच हैन। र अब यहाँ भएको पोर्टहरू जुन छ, यहाँ भएको जस्तो यो पिसी को यो इन्टरफेस जुन छ, यसको इन्टरफेस यो र यसको इन्टरफेस जुन यो हामीले तीनटा भनेको थियौँ नि, यसलाई हामीले एउटै ग्रुपमा डिभाइड गर्न मिल्छ भन्न खोजेको। यसलाई पनि हामीले के गर्न सक्छौँ त, यो स्विचमा भएको VLAN 1 मै हामीले चाहिँ एक्सपान्ड गर्न सक्छौँ। अथवा अब यो तपाईँको यो स्विच 2 मान्नुहोस्, यो स्विच 2 भयो। यो स्विच 2 मा भएको यो जुन पिसी छ, यो पिसीलाई यो इन्टरफेसलाई हामीले यो VLAN 1 मा कनेक्ट गर्न सक्छौँ। यसरी तपाईले के गर्न सक्छौँ, VLAN हामीले स्प्लिट गर्न सक्छौँ भनेर भन्छ हैन। अब VLAN एक्ट्स लाइक अ फिजिकल LAN। यो एउटा के हो भन्दाखेरि फिजिकल LAN जस्तै काम गर्छ। भन्नुको मतलब एउटा फिजिकल स्विचै हो भन्ने जस्तो कन्सेप्ट भयो। तर एउटै स्विच हो फिजिकली, तर हामीले यसलाई के गर्छौँ त लजिकली सेपरेट गर्यौँ। र काम गर्दाखेरि चाहिँ के गर्ने भयो त, तपाईँको एउटै स्विच बराबर काम गर्ने भयो।
हो। यो तपाईँको के छ त भन्दाखेरि भिलानको कन्सेप्ट छ। भिलानको मेन अब तपाईँको चाहिँ सिनारियो के छ त भन्दाखेरि सेक्युरिटी इन्क्रिज गर्नको लागि। बेनिफिट के छ, भिलान इन्क्रिज द नम्बर अफ ब्रोडकास्ट डोमेन वाइल डिक्रिज द साइज। यसले तपाईँ के गर्ने भयो भन्दाखेरि ब्रोडकास्ट डोमेनहरू इन्क्रिज गर्ने भयो, तर तपाईँको नेटवर्कको साइजहरू जुन छ त्यसलाई चाहिँ के गर्ने भयो, डिक्रिज गर्ने भयो। भिलान्स रिड्युस रिस्क बाई रिड्युसिङ द नम्बर अफ होस्ट एन्ड रिसिभ कपिज फ्रेम द्याट स्विच इज फ्लड। तपाईँको यसले के काम गर्ने भयो, मान्नुहोस् कि तपाईँको 48 वटा पोर्ट भएको चाहिँ स्विच छ अरे होइन, 48 वटा पोर्ट भएको स्विच थियो र तपाईँको यहाँ 48 डिभाइसेसहरू कनेक्टेड थिए होइन। अब यो स्विचले यो पोर्ट यो इन्टरफेसमा कनेक्टेड पिसीले यो इन्टरफेसमा कनेक्टेड पिसीलाई चाहिँ तपाईँको के गर्यो त भन्दाखेरि कुनै चाहिँ डेटाहरू सेन्ड गर्नु पर्यो भने यो स्विचले इनिसियली के गर्छ, सबैलाई चाहिँ तपाईँको आफूलाई छोडेर यसले चाहिँ पठाएको डेटा सबै स्विच पोर्टमा कपी गर्छ नि होइन, इनिसियली फ्लड गर्छ नि त सबैमा हो, सबैमा चाहिँ कपी भएर गइरहेको हुन्छ। तर भिलानले के गर्ने भयो त भन्दाखेरि अब तपाईँले यहाँ सर्भिसेसको आधारमा तपाईँले डिफाइन गरेर मान्नुहोस् कि 4वटा पोर्ट मात्र तपाईँले चाहिँ के गर्नुभएको छ, एउटा भिलान भनेर डिफाइन गर्नुभएको छ, मान्नुहोस् यो र यो भने यसले अब तपाईँ गर्दाखेरि के हुने भयो त 4वटा पोर्टलाई मात्रै चाहिँ तपाईँको के हुने भयो, ब्रोडकास्ट गर्ने भयो हो। त्यसले गर्दाखेरि तपाईँको के हुने भयो भन्दाखेरि नेटवर्कको चाहिँ तपाईँको जुन सेक्युरिटी रिस्कहरू छ त्यो चाहिँ तपाईँको इन्क्रिज हुने भयो होइन। यसले के गर्छ भन्दाखेरि अन्नेसरी फ्रेमहरू अन्नेसरी ठाउँमा पठाएन होइन। You can keep host that hold sensitive data on a separate VLAN to improve security। हामी के गर्न सक्छौँ, जस्तोको मतलब के छ त भन्दाखेरि सर्भर भनेको तपाईँको के हुन्छ त भन्दाखेरि एउटा सेन्सिटिभ डेटाहरू हुन्छ नि, त्यसलाई सेक्युरली राख्नुपर्ने हुन्छ भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि सर्भरहरूलाई तपाईँले एउटा सेपरेट VLAN बनाएर राख्न सक्नुहुन्छ र तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि क्लाइन्टहरूलाई कुन चाहिँ क्लाइन्टहरूले चाहिँ कुन चाहिँ सर्भरहरूसँग कनेक्टिभिटी गर्नुपर्ने हो त्यो चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि पछि एसिएल एक्सेस कन्ट्रोल लिस्टहरू बनाएर इन्टर भिलान राउटिङहरू बनाएर हामीले के गर्न सक्छौँ त इम्प्लिमेन्ट गराउन सक्छौँ हो। र अब यसको काम के त भन्दाखेरि एउटा नेटवर्क डिजाइन गर्न पनि सजिलो भयो। तपाईँले एउटै आइपीलाई चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि एउटै फुल रेन्जको आइपी जुन छ त्यसलाई चाहिँ तपाईँले चाहिँ सबनेटिङ गरेर होइन, त्यसलाई चाहिँ ब्रेक गरेर अनि तपाईँले त्यही रेन्जको आइपीबाट नै के गर्न सक्नुहुन्छ त भन्दाखेरि विभिन्न लेभलमा युज गर्न सक्नुहुन्छ। जस्तो कि 172.190.0/16 को रेन्जको आइपीलाई लिएर तपाईँको अर्गनाइजेसनको नेचर हेरेर अब तपाईँले के गर्न सक्नुहुन्छ त ब्रेक गर्न सक्नुहुन्छ। यति एउटा चाहिँ यसलाई चाहिँ अब म चाहिँ यो भनौँ एडमिनहरूको लागि युज गर्छु होइन, तपाईँको एडमिनको पिसीहरू कति छ त्यो पिसीहरूको आधारमा सबनेट गर्यो हो, यही एउटा आइपीले तपाईँले के गर्न सक्नुहुन्छ त सबै चाहिँ ल्यान्डमा युज गर्न सक्नुहुन्छ सबनेटिङ गर्दाखेरि। तपाईँको बेसिकली के छ भन्दाखेरि अब भिलानको मतलब अब के भयो त भन्दा एउटा सिङ्गल जुन अफिस छ यो एउटा चाहिँ ओपन अफिस एरियामा होइन, तपाईँ के छ भन्दाखेरि यो कर्नरमा तपाईँले के गर्नुभयो त भन्दाखेरि एचआरको अफिस राख्नुभयो होइन, यो कर्नरमा तपाईँको चाहिँ सेल्सको अफिस भयो, यो कर्नरमा आइटीको अफिस भयो होइन, र यो कर्नरमा तपाईँ के छ भन्दाखेरि फाइनेन्सको अफिस छ अरे, यो एउटै ब्लक हो भने तपाईँको यो के छ भन्दाखेरि सेक्योर हुँदैन। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि यसलाई पार्टिसन गर्नुहोस् हो, यसरी चाहिँ पार्टिसन गरिदिनुहोस्। यसरी पार्टिसन गरेपछि तपाईँको अफिस के भयो त सेक्योर हुने भयो नि त। हाम्रो एउटै फ्ल्याट हो हुन चाहिँ होइन त, एउटै फ्ल्याट हो तर हामीले के गर्यो भन्दाखेरि यहाँनिरबाट चाहिँ सेक्युरिटी चाहिँ इन्क्रिज गऱ्यौँ यसरी हो। यो चाहिँ तपाईँ के हो भन्दाखेरि भिलान हो, एउटै तपाईँको एरिया थियो, एउटै फ्लोर थियो, यो तपाईँको एउटै स्विच सम्झिनुहोस् होइन। अनि त्यसपछि गएर तपाईँ के छ भन्दाखेरि अब हामीले चाहिँ यहाँभित्र लजिकल पार्टिसन गऱ्यौँ होइन, यसरी चाहिँ बिचबिचमा लगाएर पार्टिसन गऱ्यौँ। यसले गर्दाखेरि तपाईँ के हुने भयो भन्दाखेरि सेक्युरिटी इन्क्रिज हुने भयो। ठिक छ, यो भिलानको कन्सेप्ट हो। भन्नुको मतलब हामीले बेसिकली एउटै स्विचमा धेरैवटा पिसीहरू कनेक्टेड गऱ्यौँ र ती चाहिँ स्विचहरूलाई चाहिँ हामीले चाहिँ लजिकल एड्रेस अथवा आइपी एड्रेस राखेर कम्युनिकेट गरायो भने डाइरेक्टली कम्युनिकेट हुन्छ। तर अब तपाईँको अर्गनाइजेसनको नेचर अनुसार होइन, तपाईँको एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई कम्युनिकेट नगरोस् होइन, पिसी टु पिसी कम्युनिकेट नगरोस् भन्ने त्यस्तो चाहिँ चाहना छ तपाईँको भने त्यो केसमा तपाईँले के गर्न सक्नुहुन्छ, भिलान युज गर्न सक्नुहुन्छ। अथवा तपाईँको के छ त भन्दाखेरि यो एउटा कन्सेप्ट भयो भने अर्को कन्सेप्ट के पनि गर्न सकिन्छ भने भिलानको लागि यदि तपाईँसँग मल्टिपल सर्भिसेसहरू छ अफिसमा भनेदेखि एउटा सर्भिसेस र अर्को सर्भिसेस कम्युनिकेसन गर्नुपर्ने जरुरी नहुन सक्छ होइन। जस्तो मान्नुहोस् तपाईँको अफिसका युजरहरू बसेर कम्प्युटर चलाइरहेको छ भने त्यो युजरको बेसिक काम के हुन्छ त भन्दाखेरि एउटा त इन्टरनेट चलाउने हुनसक्छ होइन, अर्को उसको अर्गनाइजेसनभित्र कुनै चाहिँ स्पेसिफिक एप्लिकेसनहरू छ भने त्यसलाई मात्र एक्सेस चाहिन्छ।
अब मान्नुहोस् तपाईँको अर्गनाइजेसन भित्र एउटा आइपिटिभी को सर्भिसेस छ भने त्यो अफिसमा बसेर कम्प्युटर चलाइरहने मान्छेले तपाईँको आइपिटिभी को चाहिँ सर्भिसेससँग कम्युनिकेट गर्न जरुरी छ छैन नि। हो यसरी हामीले के त भन्दाखेरि छुट्टै सेपरेटली चाहिँ तपाईँको के छ त भन्दाखेरि सर्भिसेसको आधारमा पनि हामीले एउटै नेटवर्कलाई के गर्न सक्छौँ त भन्दाखेरि लजिकल्ली चाहिँ हामीले सेपरेट गर्न सक्छौँ। त्यो नै हाम्रो के छ भन्दाखेरि भिलानको कन्सेप्ट हो। ठिक छ, म अलिकति चाहिँ नेटवर्कको डिजाइन गर्छु थोरै आज, ताकि तपाईँहरूलाई चाहिँ क्लियर होस्, बुझ्न सजिलो हुन्छ किन भिलान चाहिन्छ र भिलान के हो भन्ने कुरा हामीले हेरौँ। एउटा म अर्गनाइजेसनको बेसिक नेटवर्क डिजाइन गर्छु, तपाईँहरूले मलाई हेल्प गर्नुहोस्। ठिक छ, क्लियर हुनु पनि अहिलेसम्म त? क्लियर छ सर। म एउटा स्विच लिन्छु। ठिक छ, यो मेरो चाहिँ यसलाई म कोर स्विचको रूपमा एड गर्छु। मैले इन्टी स्विच लिएको छु ताकि म यहाँ पोर्टहरू एड गर्न सकूँ। ठिक छ, यो मेरो एउटा स्विच भयो। यसमा म के गर्छु त भन्दाखेरि हामीले मान्नु कि हामीसँग 3टा आइडिएफ छ भन्ने हिसाबले हामीले नेटवर्क डिजाइन गरौँ हैन। 3टा आइडिएफ छ भन्ने हिसाबले डिजाइन गरौँ। यो स्विचमा मैले डबल क्लिक गरेँ। यो स्विचको पोर्टहरू इम्टी छ अहिले, हेर्नुहोस् है। यसलाई म अलिकति ठुलो बनाउँछु। यो स्विचको पोर्ट इम्टी छ, यहाँ केही पनि छैन। ठिक छ, म अब तपाईँको के गर्छु त भन्दाखेरि यो स्विचलाई मैले यहाँनिर मोड्युलहरू एड गर्छु। यो तपाईँको बेसिकली स्विचहरू किन्दा पनि तपाईँको मेन कोर स्विचहरू किन्दाखेरि यस्तै कोर स्विच किन्नुपर्ने हुन्छ तपाईँको अफिसको अर्गनाइजेसनको लागि, ताकि हामीलाई हाम्रो चाहे अनुसारको चाहिँ हामीले चाहिँ डिजाइन गर्न सकौँ। अब भनेपछि अब मानौँ कि हामीसँग के छ त भन्दाखेरि 3टा आइडिएफ छ भनेपछि 3टा आइडिएफलाई 3टा फाइबर कनेक्टिभिटी चाहियो भनेपछि 3टा फाइबर पोर्ट राख्छु। यहाँ मसँग फाइबर पोर्ट छ। यहाँनिर हेर्नुहोस् पिटी स्विच NM1 FFE भन्ने फाइबर पोर्ट छ। यहाँनिर तल देखाउँछ, देख्नुभएको छ नि, यहाँनिर चाहिँ राइट साइडको तल कर्नरमा चाहिँ यहाँ फाइबर पोर्ट देखिरहेछ। तपाईँले प्रत्येकलाई क्लिक गर्नु पनि यो के पोर्ट भनेर आउँछ, यो इथरनेट पोर्ट रहेछ। मैले माथि क्लिक गरेको यो मेरो फाइबर पोर्ट भयो। मैले एउटा फाइबर पोर्ट स्विच पावर अन छ, स्विच पावर अन हुँदाहुँदै हामीले एड गर्न मिल्दैन। कुनै पनि पोर्टहरू डाउन राख्नु पर्यो भने स्विचलाई अफ गर्नु पर्यो। यहाँ पावर बटन छ, मैले के गरेँ पावर अफ गरेँ। म फाइबर पोर्ट एड गर्छु। एउटा फाइबर पोर्ट, 2टा फाइबर पोर्ट, 3टा फाइबर पोर्ट, 4वटा फाइबर पोर्ट। ओके, मैले यसरी फाइबर पोर्ट 4वटा एड गरेँ। मैले के गरेँ 3टा आइडिएफको लागि एड गरेँ अनि एउटा चाहिँ मेरो सर्भरको स्विचको लागि। सर्भरको स्विच तपाईँले कोर स्विचै युज गर्न पनि सक्नुहुन्छ। तपाईँसँग चाहिँ म्याक्सिमम इन्टरफेस छ भनेदेखि, होइन भने तपाईँले सेपरेट सर्भरहरू कनेक्ट गर्न एउटा छुट्टै स्विच राख्नु पनि सक्नुहुन्छ, केही छैन। तर मैले अहिले 4वटा फाइबर एड गरेँ। त्यसपछि गएर म के गर्छु त भन्दाखेरि गिगाबिट पोर्टहरू पनि एड गरौँ यो स्विचमा। पास इथरनेट, यो मेरो गिगाबिट पोर्टहरू भयो। भिलान किन चाहिन्छ भनेर मैले देखाउनु खोजेको क्या तपाईँहरूलाई। ओके, यो मेरो एउटा स्विच मेरो एउटा रेडी भयो। 3टा आइडिएफ छ भनेको हुनाले मैले के गर्छु, यही स्विचलाई कपी गर्छु किन यहाँ मैले पोर्ट हालिसकेको छ। कन्ट्रोल क्लिक गरेर तपाईँले चाहिँ क्लिक गरेर तान्नुभयो भनेदेखि यो के हुन्छ त भन्दाखेरि कपी हुन्छ। यही स्विचको चाहिँ तपाईँको डेटाहरू कपी हुन्छ। यो मेरो आइडिएफको कनेक्टिभिटी भयो मान्नुहोस्। यो स्विचको नाम दिउँ कोर स्विच। तपाईँको मेन स्विच जुन हुन्छ त्यसलाई कि त कोर भन्छ कि डिस्ट्रिब्युसन पनि भन्छ, अब त्यो स्विचको क्यापासिटी हेरेर हुन्छ। यो मेरो मान्नुहोस् कि यो IDF1 हो, फर्स्ट फ्लोरमा भएको होइन। फर्स्ट फ्लोर आइडिएफले तपाईँको चाहिँ सेकेन्ड फ्लोर पनि कभर गर्छ। मान्नुहोस् एउटा एक्जाम्पलको लागि मसँग अर्को आइडिएफ थर्ड फ्लोरमा भएको IDF3 भनेर छ, IDF3 भनेर छ, जसले 4 पनि कभर गर्छ, 5 पनि कभर गर्छ। यो फ्लोरमा भएको हुनाले मैले आइडिएफको नाम यसरी दिएको हो, फ्लोर वाइज दिएको हो। अथवा तपाईँले IDF1 IDF2 भनेर दिनु भयो। यो मेरो IDF3 भयो। ठिक छ, यो 3टा आइडिएफ भयो। अब अलिकति हेर्न सजिलो बनाउनको लागि के पनि गरौँ भनेदेखि म यहाँ यो कोर स्विचको पोर्ट स्विचको चेन्ज गरिदिन्छु है। लोगो कोर स्विच आइकन,
कपी सेभ इमेज कोर स्विच यसको आइकन चेन्ज गरिदिन्छु म यहाँ तपाईले यसैलाई क्लिक गरेर यहाँ तपाईको यहाँनिर कस्टमाइज आइकन लजिकल भ्यू भन्ने छ खाली हेर्न सजिलो होस् भनेर मात्र यो कोर स्विच हो भन्न मात्र खोजेको मैले अब तपाईको के छ त भन्दाखेरि कोर स्विच देखि तपाईको आइडिएफहरुको कनेक्टिभिटी बेसिकली के हुन्छ हाम्रो यो लेन्थ मान्नुस् कि 100 मिटर भन्दा बढी छ भने हामी के गरी युज गर्छौं फाइबर केबल युज गर्छौं मैले फाइबर कनेक्ट गरे फास्ट इथरनेट 0/1 देखि यहाँसम्म एउटा फाइबर कनेक्सन त्यस्तै गरेर तपाईको अर्को फाइबर कनेक्सन अर्को फाइबर कनेक्सन ठीक छ यो केबलिङ वालाले केबलको काम सकायो फाइबर गरेर हो यसरी केबलिङको काम सकायो अब हाम्रो के छ त भन्दाखेरि यो कोर स्विच यसैलाई हामी चाहिँ सर्भर स्विच पनि मानौं या तपाईको के गरौँ छुट्टै स्विच बनाऊ सर्भरको लागि कहिले कसैको रेस्पोन्स आएन त यतिकै पनि ठिक छ होला सर के बनाउँ सर एउटैमा गरौँ सर भिलान भनेर ल हामी के गरौँ त भन्दाखेरि ओके स्विच राखौँ किनभने रियल लाइफमा प्राय छुट्टै स्विचमा कनेक्ट भएको हुन्छ सर्भरहरु यो सर्भरको लागि स्विच राखौँ यो हैन यसैबाट कपी गरौँ ताकि हामीलाई यहाँको कपी होस् ओके यो तपाईको सर्भरको लागि एउटा स्विच भयो यो तपाईको केको लागि भयो सर्भरको लागि भयो सर्भर स्विच भयो हैन यसमा तपाईको जति पनि स्विचहरु छन् कनेक्टेड हुन्छ सर्भर रुम र आइडिएफ यो कोर स्विच प्राय एउटै रुममा भएको हुनाले हामीले जेसिकली के पनि गर्न सक्छौं भन्दाखेरि इथरनेटबाट पनि कनेक्ट गर्न सक्छौं स्विच टु स्विच कनेक्सन हाम्रो स्ट्रेट थ्रु केबलले हुँदैन म कपल अर्को केबल लिन्छु ओके यो मेरो स्विच टु स्विच कनेक्सन भयो अब हामीसँग यहाँनिर के छ भन्दाखेरि मान्नुस् कि यहाँ डिफरेन्ट सर्भर छ यो तपाईको के हो यो तपाईको प्राय अर्गनाइजेसनमा एक्टिभ डाइरेक्टरी त हुन्छ एडी सर्भर यो तपाईको एक्टिभ डाइरेक्टरी मान्नुस् हैन अथवा के मान्नु यसलाई डोमेन कन्ट्रोलर भन्नु के भन्न सजिलो हुन्छ तपाईहरुलाई डोमेन कन्ट्रोलर हो त्यसपछि गएर तपाईसँग अर्को सर्भर छ अर्गनाइजेसनमा मान्नुस् यो सर्भर तपाईको मान्नुस् आईपीटीवी सर्भर हैन त्यसपछि गएर तपाईको अर्को सर्भर यहाँनिर मान्नुस् यो सर्भर के मान्नुहुन्छ भन्दाखेरि आईपी टेलिफोनीको सर्भर छ मान्नुस् हो आईपी टेलिफोनीको सर्भर छ त्यस्तै गरेर तपाईसँग के सर्भर छ अर्को भन्दाखेरि अर्को डेटाबेस र एप्लिकेसन ल डीबी एप हो यतिवटा सर्भर छ अब एउटा म एड गर्छु हामीसँग हाम्रो अर्गनाइजेसनमा के पनि छ त भन्दाखेरि वायरलेस एक्सेस पोइन्टहरु पनि छ सिस्कोमा वायरलेस एक्सेस पोइन्ट म्यानेज गर्नको लागि के सर्भर चाहिन्छ भन्दाखेरि वायरलेस कन्ट्रोलर चाहिन्छ है म एउटा वायरलेस कन्ट्रोलर लिन्छु यो वायरलेस कन्ट्रोलर छ जति पनि सिस्कोको डिभाइसहरु छन् सिस्कोको डिभाइसहरु म्यानेज गर्नको लागि युज हुन्छ वायरलेस कन्ट्रोलर सिस्कोको वायरलेस एक्सेस पोइन्टहरु तपाईको अर्गनाइजेसनमा सिस्कोको एक्सेस पोइन्ट छ भने सिस्कोको एक्सेस पोइन्टलाई सेन्ट्रली म्यानेज गर्नको लागि वायरलेस कन्ट्रोलर चाहिन्छ ओके अब यो बीच हामीले के गरौँ त भन्दाखेरि कनेक्टिभिटी गरौँ हामीसँग कतिवटा छ हो 5 पोर्ट यसरी हाम्रो के छ त भन्दाखेरि
ओके, त मेरो सर्भर स्विच पनि फुल भयो। अब हेरौँ, अब हामीले के गरौँ भन्दाखेरि यो त हाम्रो के छ भन्दाखेरि सर्भर रुम भयो हैन, त्यो सर्भर रुममा पर्ने भयो कुराहरू आयो। म ल्यान्ड डिजाइन गर्दैछु है, अहिले मैले इन्टरनेट केही गरेको छैन। अब मान्नुहोस् अब हामी के गरौँ त भन्दाखेरि इन डिभाइसेसहरू लिगौँ। इन डिभाइसेसहरू के गरौँ, यो आइडिएफ 1 बेसिकली अफिस एरिया हो, त्यही भएर हामीसँग चाहिँ पिसीहरू छन् भनेर सम्झौँ अलिअलि। यहाँ तपाईँको के छ भन्दाखेरि आइपी फोन पनि छ। यहाँ तपाईँको के छ भन्दाखेरि अब अर्को के राखौँ भन्दाखेरि आइपी फोन प्रिन्टर पनि छ ल हैन, प्रिन्टर पनि छ। एउटा एपी पनि ला बर्बाद हुने भयो नि त। मेरो ब्याट्री डाउन भयो, चार्जर अफिसमा छु। हेत्तै, यसलाई सेभ गरेर राखौँ अहिलेलाई। कस्तो ल्याउनु बुझेछ। जाउँ अब कतिसम्म हुन्छ है। ओके, हुन्छ सर। अब तपाईँको के छ भन्दाखेरि यहाँ तपाईँको एउटा एक्सेस पोइन्ट पनि राखौँ हामीसँग। यहाँनिर गएर यो डिभाइसमा गएर हामीसँग के छ भन्दाखेरि एक्सेस पोइन्ट पनि छ। यो अफिस एरियामा एउटा एक्सेस पोइन्ट पनि छ अरे हैन। पिसी एउटै मात्र राखौँ है, हामीसँग इन्टरफेस नपुग्ला। अलिक छिटो गर्न ट्राई गर्छु ल। यो एक्सेस पोइन्ट भयो, डिलिटमा हाइलाइट हुँदा डिलिट भइहाल्यो। यो मेरो एक्सेस पोइन्ट हो, 37 मोडलको चाहिँ एक्सेस पोइन्ट हो। अब त्यस्तै गएर तपाईँको चाहिँ अब आइडिएफ अर्को आइडिएफमा जाउँ हामी। अर्को आइडिएफतिर के छ भन्दाखेरि यहाँ पनि तपाईँको एक्सेस पोइन्ट छ अरे हैन। यहाँ तपाईँको इन डिभाइसेसहरूमा तपाईँको चाहिँ यहाँ ल्यापटपहरू छ हैन। यहाँ तपाईँको चाहिँ फोनहरू, मोबाइल फोनहरू छ। यो प्रायः चाहिँ के छ भन्दाखेरि गेस्टको एरियामा मान्नुहोस्। यहाँ एउटा अफिस पनि छ, एउटा पिसी पनि छ अरे। यो अफिस पनि छ, यहाँ पिसी पनि छ हैन। त्यसपछि तपाईँको गएर चाहिँ यहाँ यो एनालग फोन छ। एनालग फोन त हाम्रो छैन नि। आइपी फोन लिनु पर्यो, आइपी फोन। यिनीहरू बिच कम्युनिकेट गरौँ है, पहिला कम्युनिकेसन गरिहालौँ। एक्सेस पोइन्ट पनि तपाईँको स्विचमा के गरेर कनेक्ट हुन्छ, केबलले नै कनेक्ट हुन्छ हैन। त्यसपछि गएर प्रिन्टर पनि तपाईँको के हुन्छ, केबलले नै कनेक्टेड हुन्छ। त्यसपछि यिनीहरू पनि के छ भन्दाखेरि केबलले नै कनेक्टेड हुने भयो। आइपी फोन पनि यसै गरी नै कनेक्टेड हुन्छ। आइपी फोन 0 स्विच छ। यहाँ हेर्नुहोस् है, यहाँ दुईवटा कुरा देखाएको छ। त्यसमा एउटा पिसी लिगौँ, एउटा पिसी लिगौँ। आइपी फोनसँग के क्यापेसिटी हुन्छ त भन्दाखेरि आइपी फोन तपाईँको पिसीमा नि कनेक्ट गर्न सक्नुहुन्छ हैन, तपाईँको नेटवर्क पोर्ट वेस्टेज नहोस् भनेर। र आइपी फोनलाई तपाईँ के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि स्विचसँग नि कनेक्ट गर्न सक्नुहुन्छ। यो हो भने के भयो भन्दाखेरि एउटा पोर्ट के भयो, सेभिङ भयो। ठिक छ। यहाँ आइपी फोन तपाईँको चाहिँ पावर अन भएन। पावर अन भएन मतलब यहाँ हेर्नुहोस् है, सबै चाहिँ यहाँ ग्रिन भइसक्यो, तर तपाईँको यो आइपी फोन चाहिँ पावर अन भएन। किन पावर अन भएन भन्दाखेरि हामीले यो जुन लिएको स्विच चाहिँ यो पिओई होइन, पावर ओभर इथरनेट होइन यो। त्यो भएको हुनाले हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ पावर कनेक्ट गरिदिनु पर्यो यो टेलिफोनलाई। मैले पावर कनेक्ट गरिदिएँ, अब अन भयो। यस्तै यो एक्सेस पोइन्ट पनि यस्तै छ हेर्नुहोस्। यो स्विच पिओई नभएको हुनाले तपाईँलाई याद छ मैले पहिले पनि भनेको थिएँ नि, पिओई स्विच हुँदा के फाइदा र पिओई स्विच नहुँदा के फाइदा, के घाटा भनेर। घाटा यही हो हेर्नुहोस्। अब पिओई स्विच परेन यो हैन, मैले अर्डर गर्दाखेरि मलाई थाहा भएन, मैले अर्डर गरिहालेँ। अब हेर्नुहोस्, सबै एक्सेस पोइन्टलाई के गर्नु पर्यो, पावर दिनु पर्यो। अब जति पनि एक्सेस पोइन्ट छ अथवा जति पनि आइपी फोन छ ती सबैलाई चाहिँ के गर्नु पर्यो, पावर दिनु पर्यो। कहाँनिर छ यसको पावर, यहाँनिर। ओके हो, यसरी एडिसनल पावर दिएर अन गर्नु पर्यो। यहाँ हेर्नुहोस् एउटा कन्सेप्ट। ओके, त यसरी हाम्रो के छ भन्दाखेरि कनेक्टिभिटी हामीले गरौँ। यो पनि हामीले के गरौँ, यसरी कनेक्टिभिटी गरौँ।
ल्यापटपलाई त वाइफाईबाटै कनेक्ट गर्ने हो नि त पछि है ल्यापटपलाई वाइफाईबाटै कनेक्ट गरिन्छ उसको पनि पावर अन गर्दै अब तपाईँको यो फ्लोरमा मानुस हामीसँग इन्टरनेट अफ थिङ्स छ अरे होइन विभिन्न हामीसँग के छ त भन्दाखेरि ल्यान्ड छ होइन त्यसको ल्याम्प छ यो इन्टरनेट अफ थिङ्सहरू भयो के तपाईँलाई फ्यान छ अरे होइन दुनियाँ डिभाइसेसहरू छ यहाँ तपाईँको हो विभिन्न कनेक्टेड छन् यहाँ तपाईँको ओके म धेरै जान्न किनभने मेरो ब्याट्रीले कतिसम्म दिन्छ मलाई थाहा छैन अब यो सिनारियो हेर्नुहोस् है अब यो हामीले एउटा बेसिक नेटवर्क डिजाइन गरेर हाम्रो ल्यान हो यो अब यहाँनिर तपाईँको कुनै आइपी तपाईँले डिजाइन गर्नुभयो पेन लिन्छु है म ओके अब यो नेटवर्कमा तपाईँले चाहिँ आइपी चाहिँ तपाईँले चाहिँ डिसाइड गर्नुभयो कि तपाईँसँग त्यस्तो धेरै चाहिँ क्लाइन्ट नभएको हुनाले अथवा त्यति धेरै चाहिँ नभएको हुनाले तपाईँले के सोच गर्नु भन्दाखेरि 192.168.0.0/24 को नेटवर्क युज गर्ने सोच गराउनु पर्यो अब यो नेटवर्क गराउन सुरु गर्नु पर्यो भने अब तपाईँले यहाँ कसरी नेटवर्क डिजाइन गर्नुहुन्छ हैन अब तपाईले यही /24 लाई सबनेट नगरिकनै सर्भरलाई यो सर्भरलाई 1 यो सर्भरलाई 2 यो सर्भरलाई 3 यो सर्भरलाई 4 यो सर्भरलाई 5 हैन अनि त्यसपछि गएर यसलाई 6 यसलाई यताबाट 6 गर्दै हाल्दै जानुभयो भनेदेखि तपाईको के भयो भन्दाखेरि तपाईको नेटवर्क डिजाइन चाहिँ एकदमै रङ भयो किन रङ भयो अब हेर्नुस् है अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तो मान्नुहोस् यो जति पनि आइपी टेलिफोन छ यो आइपी टेलिफोन यहाँ भएको आइपी टेलिफोन अथवा अन्त कुनै भएको आइपी टेलिफोन यो कोसँग कम्युनिकेट गर्न जरुरी छ आइपी टिभी सर्भरसँग सरी आइपी टेलिफोनी सर्भरसँग मात्र कम्युनिकेट गर्न जरुरी छ ठीक छ हो भनेपछि तपाईले के गर्नु पर्यो भन्दाखेरि एउटा भिल्यान अब धेरै तरिकाले गर्न सकिन्छ एउटा अहिले चाहिँ सजिलो कन्सेप्टले भनेको छु किनभने सर्भरलाई चाहिँ सेपरेट भिल्यान बनाएर गर्न पनि सक्नुहुन्छ या सर्भिसको आधारमा गर्न पनि सक्नुहुन्छ भनेपछि एउटा भिल्यान हामीले के गर्न सक्छौं भन्दाखेरि एउटा भिल्यान हामी आइपी टेलिफोन हो हामी के गर्ने यो मध्ये हामीले चाहिँ के छ भन्दाखेरि अरु यो एक्सेस पोइन्ट अथवा पीसीहरु यिनीहरुले चाहिँ आइपी टेलिफोनसँग कनेक्ट गर्नु जरुरी छैन आवश्यकै छैन त आइपी टेलिफोनी पनि अरु यो चाहिँ तपाईको यहाँ भएको पीसीहरु यहाँ भएको एक्सेस पोइन्टहरु हैन अथवा यहाँ भएको अरु यो डिभाइसेसहरुसँग कनेक्टिभिटी गर्न जरुरी छ छैन नि गर्नु गर्यो भनेदेखि के समस्या के भयो एउटा ब्रोडकास्टिङ इन्क्रिज भयो अर्को कुरा के भयो भन्दाखेरि सेक्युरिटीको इस्युले तपाईलाई प्रब्लम भयो हैन तपाई के छ भन्दाखेरि यो आइपी टिभीमा पनि भयो आइपी फोनमा पनि भएकोले चाहिँ पीसीहरु अथवा अरु सर्भरहरु पनि एक्सेस गर्न थाल्यो भनेदेखि तपाईको के हुन सक्छ भन्दाखेरि अरु कोही पनि युजरले आएर तपाईको चाहिँ नेटवर्कमा कनेक्टिभिटी गरेर तपाईको सर्भर ह्याक गर्न सक्छ त हामीले के गर्ने त भन्दाखेरि यहाँ भएको यो स्विचमा भएको एउटा पोर्ट यो एउटा पोर्ट हैन यो स्विचमा भएको एउटा पोर्ट है अनि त्यसपछि यो सर्भरलाई एउटा कम्युनिकेट गराउनको लागि हामीले के गर्ने त भन्दाखेरि एउटा ब्रोडकास्ट डोमेन बनाउने हामीले हैन यो हाम्रो के भयो भन्दाखेरि एउटा भिल्यान 1 भनेर त भिल्यान 1 त बाइ डिफल्ट हुन्छ भिल्यान 1 हुन भनौं हामीले भिल्यान 2 बाट सुरु गरौँ हैन अब तपाईले के गर्नुहुन्छ भन्दाखेरि यसमा भएको डिभाइस कतिवटा छ तीनटा छ अहिले हैन त्यसपछि गएर तपाईले के त अब सबनेटिङ गर्ने यो आइपी लाई सबनेटिङ गरेर तपाईले सुरु गर्ने हैन आइपी असाइन गर्नको लागि ओके त त्यस्तै तपाई के छ भन्दाखेरि अब मान्नुस् यहाँ निर एउटा पीसी छ यहाँ अर्को पीसी छ यहाँ अर्को पीसी छ यहाँ अर्को पीसी छ हो तपाईको चाहिँ यो ल्यापटप यो अफिसको पीसी हो यो जुन ल्यापटप छ यसलाई मान्नुस् कि यो गेस्टको ल्यापटप हो यो तपाईको अर्गनाइजेसनको ल्यापटप होइन भने यो पीसीहरुले कोसँग कम्युनिकेसन गर्न जरुरी छ यो पीसीले जब कम्युनिकेसन गर्न कोसँग जरुरी छ भने यहाँ भएको डोमेन कन्ट्रोलरसँग जरुरी छ र यहाँ भएको डेटाबेस एप्लिकेसनसँग मात्र जरुरी छ अरुसँग जरुरी छैन भनेपछि
यो पिसी यो पिसी यो पिसी यो पिसी त्यसपछि गएर यसले कम्युनिकेट गर्ने भनेको डेटाबेस एप्लिकेसन सर्भर र डोमेन कन्ट्रोलर हो। भनेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि अब स्विच त यही एउटा स्विच छ नि त हाम्रो यहाँनिर युज भएको होइन। भने अब हामीले यो जुन मैले ब्लू कलरमा हाइलाइट गरेको छ यो ब्लू कलरको हाइलाइटलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि VLAN 3 भनेर सेपरेट गर्न सक्नुहुन्छ। अब किन अब तपाईँको हेर्नुहोस् यो पिसीहरूले यो वायरलेस कन्ट्रोलरसँग कनेक्टिभिटी गर्न जरुरी छैन नि। अननेसरी किन कनेक्टिभिटी गर्ने, नेटवर्कको ट्राफिक किन इन्क्रिज गर्ने होइन। यो पिसीहरूले तपाईँको आइपिटिभी सर्भरसँग कनेक्ट गर्न जरुरी छैन नि। आइपिटिभी सर्भर भनेको कसको लागि हो त, टिभीहरूको लागि हो, जरुरी छैन। त्यो भएको हुनाले हामीले के गर्छौँ भन्दाखेरि अर्को VLAN हामीले अब यहाँ यो डोमेन कन्ट्रोलर किन पिसीहरू डोमेन कन्ट्रोलरमा जोइन हुन्छ। त्यसपछि गएर यहाँनिर डेटाबेस र एप्लिकेसन भनेर छ होइन। डेटाबेस र एप्लिकेसन सर्भरहरू एक्सेस गर्न पर्ला यो पिसीको क्लाइन्टहरूले। अनि हामीले के गर्छौँ त भन्दाखेरि यसरी चाहिँ तपाईँको चाहिँ एउटा छुट्टै चाहिँ अर्को VLAN बनाएर यसरी यो पिसीहरूलाई राख्न सक्नुहुन्छ। या तपाईँले प्रिन्टर पनि राख्न सक्नुहुन्छ, अथवा प्रिन्टर तपाईँसँग अर्गनाइजेसन धेरै छ भने त्यो प्रिन्टरको पनि सेपरेट VLAN बनाउन सक्नुहुन्छ होइन। अब हामीसँग के छ भन्दाखेरि प्रिन्टर चाहिँ एउटै मात्र छ र मल्टिपल चाहिँ युजरहरू भएको हुनाले एउटै VLAN पनि राख्न सक्नुहुन्छ हो। यसरी के गर्न सक्नुहुन्छ त अर्को VLAN भयो। यसले के गर्यो तपाईँको सेक्युरिटी इन्क्रिज गर्यो नि यो पिसीहरूलाई। अब तपाईँको यो चाहिँ फाइदा के भयो, आइपी टेलिफोनीमा भएको युजरहरूले तपाईँको पिसी एक्सेस गर्न नपाउने भयो होइन। कसैले आइपी टेलिफोनीमा चाहिँ ल्यापटप कनेक्ट गर्यो भने उसले चाहिँ छुट्टै एउटा सबनेटको आइपी पाउँछ होइन। र त्यो छुट्टै सबनेट चाहिँ के छ भन्दाखेरि भन्नुको मतलब छुट्टै VLAN-मा छ। त्यो VLAN-सँग तपाईँसँग अर्को VLAN-सँग कम्युनिकेट गर्ने फेसिलिटी छैन। फाइदा के भयो, एउटै स्विचमा छ, तपाईँले के गर्नुभयो त्यसलाई सेपरेट गराउनु भयो हो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब हामीसँग यहाँनिर के छ भन्दाखेरि यहाँ एउटा एक्सेस पोइन्ट छ, त्यसपछि गएर यहाँ एउटा एक्सेस पोइन्ट छ। यो एक्सेस पोइन्टले तपाईँको डोमेन कन्ट्रोलरसँग कनेक्टिभिटी गर्ने जरुरी छैन नि। एक्सेस पोइन्टको काम के हो, एक्सेस पोइन्ट यहाँनिर वायरलेस कन्ट्रोलर छ अनि यो वायरलेस कन्ट्रोलरले सरी अर्को कर्नल दिन्छु है फेरि यसलाई पनि म। यहाँनिर एक्सेस पोइन्ट एउटा, यहाँनिर तपाईँको अर्को एक्सेस पोइन्ट। अब यो कोसँग कनेक्सन गर्न जरुरी छ, वायरलेस कन्ट्रोलरसँग मात्र। भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ त VLAN 4 भनेर तपाईँले के गर्न सक्नुहुन्छ त अर्को चाहिँ VLAN बनाएर यहाँ वायरलेसको डिभाइसहरू राख्न सक्नुहुन्छ। ठिक छ। अब तपाईँको यहाँनिर अर्को चाहिँ के छ भन्दाखेरि यहाँ ल्यापटपहरू छ मसँग, ल्यापटपहरू छ मसँग यहाँनिर, अथवा गेस्टको मोबाइलहरू होला। गेस्टको मोबाइलहरूले होला होइन। यो डिभाइसेसहरू छ। यो डिभाइसले कोसँग मात्र कम्युनिकेट गर्छ, यो डिभाइसले कम्युनिकेट गर्ने भनेको यो वायरलेस एक्सेस पोइन्टसँग हो। भनेपछि यसको लागि पनि हामीले के गर्न सक्छौँ, छुट्टै सबनेट बनाउन सक्छौँ। हेर्नुहोस् है, यो एक्सेस पोइन्ट तपाईँको वायरलेस कन्ट्रोलरसँग कनेक्ट गरेर आइपी लिने एउटा चाहिँ तपाईँको कनेक्टिभिटी हुने भयो होइन। यसको लागि छुट्टै VLAN हुने भयो भने यो जुन ल्यापटपहरू छ यसले छुट्टै आइपी पाउँछ यो एक्सेस पोइन्टसँग। भनेपछि यो गेस्टहरूको कनेक्सन भयो। भनेपछि यो जति पनि चाहिँ तपाईँको एरिया पर्छ यसरी तपाईँले जति पनि एक्सेस पोइन्टबाट गेस्टका डिभाइसेसहरूले आइपी पाउँछौँ त्यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि छुट्टै VLAN बनाउन सक्छौँ, VLAN 5 भनेर। यसको मतलब के हो त भन्दाखेरि जति पनि गेस्ट हाम्रो एरियामा प्रमिसेसमा आउँछ त्यो गेस्टले पाउने आइपीले अरू कुनै पनि डिभाइससँग कम्युनिकेट नगरोस्। यो के हो त सेक्युरिटी इन्क्रिज भयो हो। अब तपाईँको इन्टरनेट अफ थिङ्सहरू छ यहाँनिर, धेरैवटा डिभाइसेसहरू छ। यो IDF 3 मा यो ब्याट्री डाउन हुन्छ भनेर मैले धेरै कनेक्ट गरिनँ। अनि यिनीहरूको के छ भन्दाखेरि आफ्नै काम छ, आफ्नै कनेक्टिभिटी छ। अनि यो इन्टरनेट अफ थिङ्सहरूको लागि तपाईँले के गर्नुहोस्, IoT डिभाइसहरू जुन छ यसलाई के गर्नुहोस् त भन्दाखेरि VLAN 6 भनेर चाहिँ डिभाइड गरेर राख्नुहोस्। ठिक छ हो। यसरी हाम्रो के हुने भयो त भन्दाखेरि यसरी डिभाइड गर्दाखेरि हाम्रो सेक्युरिटी इन्क्रिज हुने भयो। अब त्यस्तै तपाईँको यहाँनिर चाहिँ टिभी छ होला रे मान्नुहोस्, टिभी कहाँ थियो भन्दाखेरि यहाँ टिभी छ, यहाँ टिभीहरू छ। यो टिभीहरू तपाईँको चाहिँ अब सेटअप बक्स लिएर चाहिँ यो IDF मा कनेक्टेड रहेछ भने यो टिभीको लागि तपाईँलाई के चाहियो भन्दाखेरि छुट्टै कनेक्टिभिटी चाहियो फेरि होइन, छुट्टै एरिया चाहियो। भनेपछि यो टिभी यो जुन हामीले यहाँ युज गरेको टिभी छ र यो आइपिटिभी सर्भर एउटा छुट्टै VLAN-मा चाहियो। यसलाई तपाईँले के गरिदिनुहोस् त भन्दाखेरि अर्को VLAN 7 भनेर हालिदिनुहोस् रे। भनेपछि एउटै नेटवर्क हेर्नुहोस् त यो एउटै स्विचमा हामीसँग कतिवटा VLAN भयो। अब एउटै स्विचलाई हामीले लजिकली डेभलप गर्यो, यो एउटा VLAN भयो होइन। त्यसपछि गएर